भइराको प्लेयरहरु एकासी टिममा नहुँदा त अलिकति फरक त परि नै हाल्छ हैन किनभने नयाँ भाइहरु को आफ्नो एउटा नयाँ भाइले नै राम्रो त राम्रो प्रुफ गरियो गरेर आयो भन्नु न तर नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान नवयुग श्रेष्ठले पुराना खेलाडी टिममा भएको भए एएफसी एसियन कप छनौटमा केही फरक नतिजा हुने बताएका छन् कुवेतमा आयोजना भएको एएफसी एसियन कप छनौटमा सहभागिता जनाएर स्वदेश फर्किएपछि संचारकर्मीसँग कुरा गर्दै कप्तान नवयुगले पुराना खेलाडी भएको भए टिमको प्रदर्शनमा फरक आउने बताएका हुन् भइरहेको खेलाडीहरू एक्कासी नहुँदा टिममा केही फरक त परि नै हाल्छ नयाँ भाइहरूले पनि राम्रो गरेको हो तर मेरो विचारमा पुरानो खेलाडी भएको भए केही फरक हुन्थ्यो जस्तो लाग्छ कप्तान नवयुगले भने हामी कठिन ग्रुपमा थियौँ तर प्रदर्शनको हिसाबमा केही फरक हुन्थ्यो भन्ने अनुमान गर्न सकिन्छ अब भइरहेको प्लेयरहरू एक्कासी टिममा नहुँदा त अलिकति फरक त परि नै हाल्छ होइन किनभने नयाँ भाइहरूको आफ्नो एउटा नयाँ भाइले नै राम्रो त राम्रो प्रुफ गरियो गरेर आयो भनौँ न तर मेरो विचारमा चाहिँ यदि अलिकति पुरानो टिम प्लेयरहरू भएको थियो भने चाहिँ सायद अलिकति केही फरक हुन सक्थ्यो होला जस्तो लाग्छ मलाई नियमित कप्तान किरण चेम्जोङ सहितका एघार सिनियर खेलाडी बिना नेपालले छनौट खेलेको थियो मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुतारीको कार्यशैलीमा असन्तुष्ट जनाउँदै वैशाख 13 गते प्रशिक्षणमा रहेका 10 खेलाडीले बन्द प्रशिक्षण छाडेका थिए कप्तान किरण प्रशिक्षण छाडेका खेलाडीको समर्थन गर्दै टिममा सामेल भएनन् नयाँ खेलाडी सहित कुवेत पुगेको नेपाल अङ्कविहीन बनेको थियो समूह एमा रहेको नेपाल समूहको पुछरमा समेत रह्यो तर कप्तान नवयुगले युवा खेलाडीहरूले राम्रो प्रदर्शन गरेको बताए टिममा प्राय जसो नयाँ भाइहरू छन् नयाँ भाइहरूको प्रदर्शन चित्त बुझ्दैनछ तर हामी छनौट हुन सकेनौ उनले थपे नयाँ भाइहरूलाई सुरुमा खेल्दा अलि डराएको जस्तो अप्ठ्यारो हो कि जस्तो भएको थियो तर लगातारको ट्रेनिङ पछि टिम राम्रो बनेको जस्तो लाग्छ अब टिममा चाहिँ प्राय जसो नयाँ भाइहरू छ होइन नयाँ भाइहरूको पर्फर्मेन्स चाहिँ मलाई चाहिँ ओभरअल सबैको उमा चाहिँ अब भाइहरूको नयाँ भाइहरूको पर्फर्मेन्स चाहिँ चित्त बुझ्दैछ अब हुन चाहिँ हामी क्वाली चाहिँ हुन सकेनौ त्यही हो अब नयाँ भाइहरूको चाहिँ मलाई चाहिँ र सबै हाम्रो टिम अफिसियलहरूदेखि कुराहरू बुझ्दा चाहिँ नयाँ भाइहरूको चाहिँ पर्फर्मेन्स राम्रै लागेको छ भनेर राम्रै छ नवयुगले पछिल्लो विवादबारे आफूले केही नबोल्ने समेत बताए पछिल्लो विवादमा मलाई केही भन्नु छैन तर खेलाडीहरू होटेल छाडेको विषयमा उनीहरू आफै चाहिँ गएको होइन खेलाडीलाई प्रशिक्षकले होटेल छाडेर जानु भन्ने कुरा चित्त बुझ्दो छैन उनले भने नवयुगले प्रशिक्षकसँग आफ्नो कुरा नभएको र प्रशिक्षक आउने नआउने कुरा एन्फाले जानकारी गराउने बताए नेपाली टोली स्वदेश फर्किए पनि अल्मुतारी भने कुवेतमै बसेका छन्